नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा पहिरोको उच्च जोखिम रहेका ठाउँमा दैनिक जानकारी दिने व्यवस्था, त्यो पर्याप्त नभएको स्थानीय तहको भनाई। पूर्वानुमानको भूगोल केन्द्रित बनाउन सक्यो भने स्थानीय तहलाई खास केन्द्रमा काम गर्नलाई भन्न सजिलो हुन्छ। अनि कोभिड नन कोभिड नियमित स्वास्थ्य सेवाहरूलाई व्यवस्थित गर्ने गरी ठाउँ विशेषानुसारका फरक फरक निर्णय गर्ने गरी हामी केही समयपछि पुग्छौँ। अस्पतालको नियमित सेवा पहिलाकै अवस्थामा फर्काउने बारे एक कुराकानी र परमाणु कार्यक्रमबारे वार्ता चलिरहँदा इजरायलद्वारा इरानको कटु आलोचना। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। समाचार फडिन र दाहालबाट सुन्नुहोस्। फ्रान्समा पहिलो चरणको क्षेत्रीय चुनावमा मारिन लपेनको चरम दक्षिणपन्थी नेसनल र्याली पार्टी अपेक्षा गरे अनुसार सफलता हात पार्न विफल भएको छ। मतदान लगत्तै गरिने एक्जिट पोल भनिने सर्वेक्षणहरूले लगभग 19% मतसहित उनको दल देशव्यापी रूपमा दोस्रो भएको देखाएको छ। त्यो मध्य दक्षिणपन्थी दल रिपब्लिकन पार्टीभन्दा केही पछि हो। नेसनल र्यालीले पहिलो पटक क्षेत्रीय रूपमा जित हासिल गर्ने प्रयास गरिरहेको थियो, तर अब आइतबार हुने दोस्रो चरणमा उसले सङ्घर्ष गर्नुपर्ने देखिन्छ। राष्ट्रपति एमानुएल माक्रोको दलले पनि चुनावमा राम्रो गर्न सकेको छैन। कतिपय क्षेत्रमा उपचुनावमा भाग लिन आवश्यक 10% थ्रेसोल्ड समेत उक्त दलले पार गर्न नसक्ने बताइएको छ। अर्मेनियाका कार्यवाहक प्रधानमन्त्री निकोल पासिन्यानले अजरबैजानसँगको युद्धका कारण उत्पन्न सङ्कट समाधानका लागि समय अगावै गरिएको संसदीय चुनावमा आफू विजयी भएको बताएका छन्। प्रारम्भिक परिणामले उनको सिभिल कन्ट्र्याक्ट पार्टीले पूर्व राष्ट्रपति रोबर्ट कोचेरियानले नेतृत्व गरेको समूहभन्दा महत्त्वपूर्ण अग्रता लिएको देखाएपछि उनको यस्तो भनाइ आएको हो। विपक्षीहरूले भने ती आँकडाको विश्वसनीयतामा प्रश्न उठाएका छन्। नगेर्नो काराबाखको भूगोललाई लिएर अजरबैजानसँग भएको 6 हप्ता लामो लडाईँमा अघिल्लो वर्ष हारे यता अर्मेनियामा राजनीतिक सङ्कट जारी छ। क्यानाडा र मेक्सिकोबाट अत्यावश्यक बाहेकका यात्राका लागि आफ्नो स्थल र समुद्री मार्ग कम्तीमा अर्को 1 महिनाका लागि बन्द हुने संयुक्त राज्य अमेरिकाले जनाएको छ। यी प्रतिबन्ध कोरोना भाइरस महामारीका कारण गएको वर्षको मार्चदेखि लागू गरिएका छन्। सोमबार त्यसको समय सीमा समाप्त हुँदै थियो। क्यानाडाले सीमा नियन्त्रणको आफ्नो व्यवस्थालाई निरन्तरता दिने यसअघि नै बताएको छ। इरानले आपतकालीन रूपमा उसको एकमात्र परमाणु ऊर्जा केन्द्र बन्द गरेको छ। एउटा ऊर्जा कम्पनीका अधिकारीले सरकारी टेलिभिजनसँग कुरा गर्दै प्राविधिक सुधार अन्तर्गत उक्त कदम चालिएको बताए। उनले बुसिहर केन्द्र सञ्चालनमा आउन कैयौँ दिन लाग्ने उल्लेख गरे। विश्लेषकहरूले गर्मीयाममा ऊर्जाको खपत उच्च हुने भए पनि किन उक्त केन्द्र बन्द गरियो भनेर प्रश्न गरिरहेका छन्। क्युबाले आफूले विकास गरेको कोरोना भाइरस विरुद्धको खोपको 2 मात्रा लिँदा त्यसले 60% भन्दा बढी सुरक्षा दिने आफ्नो परीक्षणले देखाएको जनाएको छ। सरकारी इन्स्टिच्युटले अहिले सिफारिस गरिएको सेभिराना डोज खोपको 3वटा मात्रा लगाउँदा प्रभावकारिता अझ बढ्ने आफूहरूले अपेक्षा गरेको जनाएको छ। विदेशबाट खोप भित्र्याउनुभन्दा त्यहाँको कम्युनिस्ट सरकारले देशभित्र विकास गरिएका 2वटा खोप प्रयोग गर्दै खोप अभियान सञ्चालन गरिरहेको छ। राष्ट्रपति मिगेल डियाज केनेलले खोपको परीक्षणले विश्वव्यापी गुणस्तरको नतिजा दिएको बताए। लामो समयदेखि क्युबा खोपको उत्पादक रहेको छ र न्युजिल्यान्डका भरात्तोलक लाउरेल हबर्ड ओलिम्पिकमा सहभागी हुने पहिलो समलिङ्गी खेलाडी बन्न लागेका छन्। न्युजिल्यान्डको ओलम्पिक कमिटीले उनलाई टोकियो ओलम्पिक अन्तर्गतको महिला टोलीमा छानेको हो। यो BBC नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई स्वागत छ। बर्खाका बेला गण्डकी, बागमती र कर्णाली प्रदेशका धेरैजसो पहाडी जिल्लाहरू पहिरोको उच्च जोखिममा रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। विभिन्न अध्ययनका आधारमा उच्च जोखिम रहेका जिल्लाहरूमा सावधानी अपनाउन भनिएको र 9वटा जिल्लाका 36वटा स्थानीय तहमा बर्खा र जोखिमको दैनिक जानकारी समेत दिने व्यवस्था मिलाइएको बताइएको छ। स्थानीय तहका पदाधिकारीहरूले उक्त जानकारीका आधारमा आफूहरूले काम गरिरहेको र अझै विस्तृत अध्ययन गर्न सकिए सहज हुने बताएका छन्। सुनौ नेत्रकेशीको यो रिपोर्ट। यस वर्ष असार महिनाको सुरुमै वर्षाका कारण विभिन्न भागमा पहिरो गएका विवरणहरू सार्वजनिक भएका छन्। वैशाख महिना यता आइतबारसम्म पहिरोमा परेर 8 जनाले ज्यान गुमाएका छन् भने 12 जना घाइते भएका छन्। 2072 सालमा गएको भूकम्पपछि विभिन्न क्षेत्रको सहायतामा सरकारले पहिरो जोखिमको अध्ययन सुरु गरेको थियो। उक्त अध्ययनका आधारमा पहिरोको उच्च, मध्यम र सामान्य जोखिम क्षेत्र निर्धारण गरिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ।
अध्ययनले पहिचान गरेका जोखिम क्षेत्र कुन कुन हुन् त? प्राधिकरणका प्राविधिक उपसचिव राजेन्द्र शर्मा। गण्डकी प्रदेशका कर्णालीका पहाडी जिल्लाहरू र बागमतीका केही जिल्लाहरूमा चाहिँ अलिक बढी नै खतरा देखिन्छ भने सिन्धुपाल्चोक जिल्ला, गोर्खा जिल्ला, धादिङमा पनि नुवाकोट पनि देखिन्छ। रसुवा खतरामा देखिएको छ। ताप्लेजुङतिर, स्याङ्जा, पश्चिमतिर दैले, कालीकोट, रुकुम अलिकति बढी खतरा देखिन्छ। यस्तो जोखिम क्षेत्रका बारेमा प्रदेश स्तरमा छलफल गरिसकेको बताइएको छ। त्यस्तै जोखिम भएका स्थानीय तहसम्म पनि छलफल गरिएको र वर्षाको पूर्वानुमानको दैनिक जानकारी ती स्थानीय तहसम्म पठाउने व्यवस्था गरिएको उपसचिव शर्माले बताए। जल तथा मौसम विज्ञान विभागसँग मिलेर प्रत्येक दिन पालिकाहरूलाई सूचना सम्प्रेषण गर्ने, तपाईहरु सचेत हुनुहोस् भन्ने खालको चाहिँ हामीले यसपालिदेखि सुरुवात गरेका। यस्तो अध्ययनले विपदबाट हुने जोखिम न्यूनीकरण गर्न र पूर्व तयारी गर्न केही सहज भए पनि अझै विस्तृत अध्ययन गर्न आवश्यक रहेको स्थानीय तहका पदाधिकारीहरूले जनाएका छन्। गाउँपालिका महासङ्घका अध्यक्ष होमनारायण श्रेष्ठ। पूर्वानुमानको भूगोल चाहिँ केन्द्रित बनाउन सक्यो भने स्थानीय तहहरूलाई आफ्नो खास केन्द्रमा काम गर्नलाई, त्यहाँ जनताहरूलाई अलि वरपर सारेर बस्नलाई भन्न सजिलो हुन्छ। यस वर्ष औसतभन्दा बढी वर्षा हुने पूर्वानुमान गरिएको छ। भदौसम्म पनि पहिरो जाने भएकाले जोखिम क्षेत्रमा रहेका बासिन्दालाई सुरक्षित ठाउँमा सार्न सकिए क्षति कम गर्न सकिने अध्यक्ष श्रेष्ठको भनाइ छ। त्यसका लागि 3 तहका सरकारले साझा योजना बनाउनुपर्ने स्थानीय तहका पदाधिकारीहरू बताउँछन्। नेत्र केसी, BBC, काठमाडौँ। कोरोना भाइरसबाट दैनिक संक्रमित हुनेको संख्या बिस्तारै घट्दै गएको देखिन्छ। त्यसैलाई आधार बनाएर जिल्ला प्रशासनहरूले निषेधाज्ञालाई केही खुकुलो बनाउँदै लगेका छन्। सुरुवाती दिनमा संक्रमितको चाप रहेका अस्पतालहरूले पनि अहिले संक्रमितको उपचारका लागि छुट्याइएका बेड पनि खाली हुँदै गएको बताएका छन्। कोरोना भाइरसको संक्रमणका कारण लामो समयसम्म अन्य बिरामीहरूले अस्पतालहरूबाट पाउनुपर्ने नियमित सेवा भने अहिलेसम्म प्रभावित नै छ। यसै सन्दर्भमा हामीले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई सम्पर्क गरी अन्य रोगका बिरामीहरूलाई अस्पतालबाट दिइने नियमित सेवा पूर्ववत अवस्थामा लैजाने बारे के भइरहेको छ भनेर सोधेका छौं। हामी निषेधाज्ञा अवस्थाबाट एकदमै कुशल अवस्थामा आइसकेका पनि छैनौँ र यस्तो अवस्थामा पूर्वाधार जति कोभिडका लागि हामीले छुट्याएका छौँ, चटक्कै बन्द गर्ने अवस्था भइहाल्यो भने बन्द नगरे पनि अरू सेवाहरू जुन थिए त्यो सेवालाई बिस्तारै खुल्ने कि भन्ने बारेमा केही छलफल भएको छ यहाँको मन्त्रालयमा? तथ्याङ्कहरूलाई विश्लेषण गरेर नयाँ निर्णय लिनुपर्छ भन्ने सन्दर्भमा हामी अहिले निष्कर्षमा नपुगिसके पनि छलफलका क्रमहरूमा चाहिँ हामी अगाडि जानुपर्छ। अब अलिकति परिवर्तित सँगसँगै परिवर्तित भएर अगाडि बढ्नुपर्छ भन्नेमा छौँ। हामीसँग कोभिड-19 को महामारी सँगसँगै मनसुनको कारणले, अहिलेको बाढी पहिरो डुबानका कारणले जनस्वास्थ्यका अरू थप समस्याहरू पनि सिर्जना भइरहेको हिसाबले यी सिर्जित नयाँ समस्याहरू, भोगिरहेको कोभिड-19 का समस्याहरू हामीले अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा परिलक्षित गरेका जनस्वास्थ्यका विभिन्न सूचकाङ्कहरूलाई परिपूर्ति गर्ने खालका जनस्वास्थ्यका सेवाहरूलाई सुचारू गर्ने सन्दर्भमा नयाँ ढङ्गले सोच्ने, छलफल गर्ने, निर्णय लिनुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेको छ। तर कुनै पनि नयाँ निष्कर्षमा हामी पुगिसकेका छैनौँ। भनेको चाहिँ अब बिस्तारै निषेधाज्ञाहरू अलिक केही खुकुला हुँदैछन्। त्यो खुकुलो हुँदाखेरि फेरि जोखिम आउने हो कि र फेरि त्यो अवस्थामा हुने हो कि भन्ने चाहिँ लाग्या हो मन्त्रालयले? हामीले छिमेकी मुलुकको संक्रमणलाई पनि विश्लेषण गर्नुपर्ने हुन्छ, हामीले देशभित्रको संक्रमणलाई पनि विश्लेषण गर्नुपर्ने हुन्छ र दुईटै कुराहरूलाई हेरेर हामी एउटा निर्णयमा पुग्नुपर्ने हुन्छ। मन्त्रालयले जोखिमलाई अहिले पनि उच्च अवस्थामै राखेर सावधानी लिइरहेको अवस्था र हामीले कोभिडलाई चटक्कै छोडेर नयाँ रूपमा पहिला कोभिड हुनुभन्दा अगाडिकै अवस्थामा गइहाल्ने अवस्था चाहिँ छैन भन्ने मन्त्रालयको अहिलेसम्मको ठम्याइ छ र अवस्था नयाँ सिर्जना भएका सबै अवस्थाहरूलाई विश्लेषण गरेर सबैका विषयमा सचेत रहेर निर्णय लिनुपर्छ भन्नेमा छौँ। हामी कोभिडका लागि केन्द्रित भएर सेवाहरू गरिरहँदा अरू नियमित स्वास्थ्य सेवाहरू चाहिँ प्रभावित नहुन्, त्यो स्वास्थ्य सेवाहरूतिर सेवा प्रवाह गर्नेतिर चाहिँ हाम्रा स्रोत साधनहरू बढीभन्दा बढी प्रयोग गर्दै अगाडि बढ्दै जानुपर्छ भन्ने किसिमको अनौपचारिक छलफलहरूका निष्कर्षमा हामी पुग्दै गएका छौँ। औपचारिक निर्णयहरू भएर सम्बन्धित निकायहरूमा निर्देशन दिने क्रमहरू चाहिँ बाँकी रहेको अवस्था हो। भने अब एक सातासम्म चाहिँ यो संक्रमणको दर यही ढङ्गले घट्दै जान थाल्यो भने चाहिँ अरू सेवाहरू चाहिँ नियमित हुन सक्छन्।
संक्रमणको अवस्था एकै गरी सुधार हुँदै गयो र हामी अलिकति खुकुलो हुँदै जाँदाखेरि पनि ठाउँ विशेष अनुसारको हाम्रा संक्रमणका अवस्थाहरूमा निकै ठुलो परिवर्तनहरू आएनन् भने ती ठाउँ विशेष अनुसारका विशेष निर्णयहरू गरेर कोभिड नन कोभिड र अरू नियमित स्वास्थ्य सेवाहरूलाई व्यवस्थित गर्ने गरी फरक फरक ठाउँ विशेष अनुसारका फरक फरक निर्णय गर्ने गरी हामी केही समयपछि पुग्छौँ। उनी थिए स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा देश बाहिरको खबर। इजरायलका प्रधानमन्त्रीले संयुक्त राज्य अमेरिका र उसका साझेदारहरूलाई इरानको खतराबाट सचेत हुन आह्वान गरेका छन्। इरानको परमाणु कार्यक्रमलाई सीमित तुल्याउन वार्ताहरू चलिरहँदा नाफ्ताली बेनेटले इरान क्रूर रूपमा झुन्ड्याएर मृत्युदण्ड दिने सत्ता भएको बताएका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट। गएको अप्रिल यता संयुक्त राज्य अमेरिका, युके, फ्रान्स, चीन, रुस र जर्मनीले इरानसँग परमाणु अस्त्र सम्झौतालाई पुनः सक्रिय बनाउने वार्ता गरिरहेका छन्। परमाणु सम्झौता भएपछि इरानले प्रतिबन्धहरू खुकुलो पारिएका जवाफमा आफ्ना परमाणु गतिविधिलाई केही सीमित तुल्याएको थियो। तर अमेरिका एकपक्षीय रूपमा सम्झौताबाट अलग भएपछि इरानले उक्त सम्झौतालाई उल्लङ्घन गरिरहेको छ। आइतबार भियनामा अमेरिका र इरान बीचको अप्रत्यक्ष वार्ताका लागि प्रतिनिधिहरू भेला भएका थिए, तर उनीहरू त्यो स्थगित गरेर आफ्ना राजधानी फर्किएका छन्। इजरायलले इरानलाई एउटा प्रमुख खतराका रूपमा लिने गर्छ र उसले बारम्बार इरानले परमाणु अस्त्र विकास गर्न चाहेको अडान लिँदै आएको छ। प्रधानमन्त्री बेनेटले आफ्नो मन्त्रीमण्डलका सदस्यहरूलाई यो विश्व शक्तिहरूका लागि बिउजने अन्तिम मौका भएको र उनीहरूले आफूहरूले कोसँग काम गरिरहेका छौँ भन्ने बुझ्नुपर्ने बताए। हालै इरान र इजरायल बीच तनावहरू बढेका छन्। अघिल्लो वर्ष आफ्ना एकजना प्रमुख परमाणु वैज्ञानिकको हत्या र अप्रिलमा आफ्नो युरेनियम प्रशोधन केन्द्रमा भएको हमलामा इजरायल जिम्मेवार रहेको इरानले आरोप लगाएको छ। इरानले देशका अति पुरातनवादी विचार राख्ने सर्वोच्च न्यायाधीश इब्राहिम राइसीलाई नयाँ राष्ट्रपतिका रूपमा शुक्रबार चुनेको थियो। अगस्टमा जिम्मेवारी सम्हाल्ने उनीमाथि अमेरिकी प्रतिबन्ध छ र राजनीतिक बन्दीहरूलाई विगतमा मृत्युदण्ड दिइएको आरोप उनीमाथि छ। बिहानी पखको अन्तिम विषय। कोरोना भाइरस महामारीको पहिलो लहरबाट राम्ररी बग्रिन नपाउँदै देशभरका होटल व्यवसायीहरू दोस्रो लहरको महामारीमा फेरि थला परे। त्यस्तै अप्ठ्यारोमा पर्यटकीय क्षेत्र चितवनका होटलहरू पनि परेको व्यवसायीहरूले बताएका छन्, भन्छन् नारायणगढबाट ईश्वर जोशी आफ्नो यो रिपोर्टमा। कोरोना भाइरसका कारण बन्दाबन्दीले गर्दा होटल व्यवसायबाट पलायन हुने अवस्था आएको व्यवसायीहरूले बताएका छन्। लामो समय होटल बन्द हुँदा अब के गर्ने भन्ने सोचमा होटल व्यवसायीहरू रहेको सौराका होटल व्यवसायी महेश खनालले बताए। प्रत्यक्ष रूपमा ठ्याक्कै दैलो अगाडि नै समस्या आइसकेको छ। अब धेरै होटलहरू बन्द भइरहेका छन्, धेरै होटलहरू बिक्री गर्ने कुरा आइरहेको छ, कतिपय बिक्री पनि भइसकेका छन्। यति ठुलो समस्या आइपर्दा समेत सरकारबाट होटल व्यवसायीहरूलाई सहयोगको कुनै पहल नभएको उनले बताए। लामो समयदेखि होटलहरू बन्द हुँदा बैंकको ऋण कसरी तिर्ने भन्ने चिन्तामा व्यवसायीहरू रहेको क्षेत्रीय होटल सङ्घ चितवनका अध्यक्ष दीपक भट्टराईले बताए। सौराका लगभग 99 कि 100% होटलै हामी चाहिँ बैंकको लोनबाट चलाएको छ भनेदेखि अब अहिले 1 वर्ष ठ्याक्कै बन्द हुँदाखेरि हामीले त्यो पैसा तिर्न सकेनौँ, बैंकका ब्याजहरू तिर्न सकेका छैनौँ। किन भन्दाखेरि हामीले होटल बन्द गरेर चाहिँ अब करोडौँ रुपियाँको चाहिँ ब्याज लोन तिर्न त हामीलाई मुस्किलै हुन्छ। कोरोना भाइरसका कारण पटक पटक होटलहरू बन्द हुँदा भाडामा लिएर होटल सञ्चालन गर्दै आएकाहरू त होटल व्यवसायबाट विस्थापित भएको र केहीले बिक्री गरेका छन् भने केही बिक्री हुने क्रममा रहेको उनले बताए। होटल व्यवसायीहरूलाई होटल बन्दको पीडा त छँदैछ। हात्ती भएका होटल व्यवसायीहरूलाई हात्ती पाल्न समेत समस्या भएको छ। चितवनमा करिब 250वटा पर्यटकीय होटलहरू रहेका छन्। ईश्वर जोशी, बीबीसी, नारायणगढ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।